नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा टेस्ट अफ कन्सिस्टेन्सीको बारेमा चर्चा गर्नेछौँ। र टेस्ट अफ कन्सिस्टेन्सी भनेको त्यस्तो खालको टेस्ट जुन चाहिँ बेस्ट मेथड सेलेक्ट गर्न युज हुन्छ, के को लागि भन्दा इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि। त्यस्तो खालको टेस्टलाई नै हामी टेस्ट अफ कन्सिस्टेन्सी भन्छौँ। र यो दुईवटा प्रकारको छ, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट। र यसमा पनि आज हामी यो भिडियोमा टाइम रिभर्सल टेस्टको बारेमा चर्चा गर्नेछौँ। र टाइम रिभर्सल टेस्टले के स्टेट गर्छ भन्दाखेरि, जब दुईवटा प्राइस इन्डेक्स नम्बरलाई सेम डाटा र सेम मेथडबाट क्यालकुलेट गरिन्छ, टाइम मात्र फरक राखेर, त्यति बेला तिनीहरूको प्रोडक्ट युनिटी हुन्छ अथवा एक अर्काको रेसिप्रोकल हुन्छ भनेर यसले स्टेट गर्छ। अर्थात् टाइम रिभर्स गर्छौँ हामी, सेम मेथड र सेम डाटा राख्छौँ दुईवटा प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दाखेरि त्यसको प्रोडक्ट युनिटी आउँछ भनेर यो टाइम रिभर्सल टेस्टले भन्छ। र P01 र P10 दुईवटा टाइम रिभर्स हुँदाखेरिको केस हो। P01 र P10 यसरी दुईवटा टाइम लिँदाखेरि सेम मेथड र सेम डाटाबाट प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दाखेरि तिनीहरूको प्रोडक्ट युनिटी हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ टाइम रिभर्सल टेस्टमा। र यसमा हामीले मल्टिप्लाइङ फ्याक्टर 100 कन्सिडर गरेका हुन्नौँ अथवा कन्सिडर गर्दैनौँ मल्टिप्लाइङ फ्याक्टर। जसरी P01 निकाल्दाखेरि मल्टिप्लाइङ फ्याक्टर आउँछ हाम्रो, त्यसलाई हामी कन्सिडर गर्दैनौँ। त्यसै गरी P10 पनि मल्टिप्लाइङ फ्याक्टर 100 आउँछ र यसलाई हामी ओमिट गर्छौँ अथवा कन्सिडर गर्दैनौँ। र हामीले बुझ्नुपर्ने कुरा, P01 र P10 मल्टिप्लाइङ फ्याक्टर ओमिट गर्छौँ अथवा रिमुभ गर्छौँ, हटाउँछौँ, लिँदैनौँ। र P10 इज क्यालकुलेटेड बाई इन्टरचेन्जिङ सफिक्स 1 and 0 इन द फर्मुला अफ P01। भन्नुको मतलब, P01 जुन हामीले क्यालकुलेट गर्छौँ त्यसकै सफिक्सहरू उल्ट्याउँदाखेरि P10 क्यालकुलेट हुन्छ। P01 र P10 हामी इन्टरचेन्ज गरेर क्यालकुलेट गर्न सक्छौँ। एउटाको जुन पहिलो निकालिन्छ त्यसको ठ्याक्क रिभर्स गर्छौँ सफिक्सहरू र क्यालकुलेट गर्छौँ। एकदम सजिलो छ। र टाइम रिभर्सल टेस्टलाई लेस पेयर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्दैन, किनभने P01LA इन्टु P10LA अर्थात् लेस पेयर्स गर्दाखेरि यसको फाइनल प्रडक्ट अथवा फाइनल फर्म 1 इक्वेल हुँदैन। त्यसकारण यसले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्दैन। त्यसै गरी पास्चेस इन्डेक्स नम्बरले पनि टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्दैन, किनभने P01PA इन्टु P10PA गर्दाखेरि यसको पनि फाइनल रिजल्ट 1 इक्वेल हुँदैन। त्यसकारण यसले पनि टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्दैन पास्चेस इन्डेक्स नम्बरले पनि। तर फिसर्स इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ, किनभने P01F इन्टु P10F गर्दा यसको फाइनल रिजल्ट 1 इक्वल हुन्छ। र टाइम रिभर्सल टेस्टमा हामीले P01 इन्टु P10 प्रडक्ट 1 इक्वल हुन्छ भनेर भनेका छौँ। र यो कन्डिसन फिसर्स इन्डेक्स नम्बरले मात्र सेटिस्फाई गर्छ। P01F इन्टु P10F इज इक्वल टु 1 फिसर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्ने हुनाले यसले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ भनेर हामीले भन्छौँ। र यो
कन्सेप्टलाई कसरी एप्लाई गर्ने फर्मुलाद्वारा त्यो बुझ्नको लागि हामीसँग यहाँ प्रब्लम छ र जसमा हामीले फिसर्स आइडियल इन्डेक्स कम्प्युट गर्नुपर्नेछ र यसले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ भनेर हामीले देखाउनु पर्नेछ र त्यसको लागि हामीले सुरुमा दिएको इन्फर्मेसनहरूलाई लेख्छौँ र त्यो पछि फर्मुला लेख्छौँ र क्यालकुलेसन टेबल बनाउँछौँ र क्यालकुलेसन टेबलबाट आएको भ्यालु त्यही फर्मुलामा राखेर हामीले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गराउँछौँ र त्यसको लागि हामीले सुरुमा गिवन इन्फर्मेसनलाई लेख्छौँ र हामीलाई प्राइस र क्वान्टिटी दिएको छ 2062 र 63 को र यसलाई लेख्छौँ द प्राइस एन्ड क्वान्टिटी फर द इयर 2062 एन्ड 2063 इज डिनोटेड बाई पी जेरो कमा क्यू जेरो एन्ड पी वान कमा क्यू वान रेस्पेक्टिभली यसरी यो दिएको इन्फर्मेसनलाई लेख्छौँ र पी जेरो वान एफ एफ यो यसको फर्मुला लेख्छौँ पी जेरो वान एफ फिसर्स भनेको समेसन पी वान क्यू जेरो डिभाइड बाई समेसन पी जेरो क्यू जेरो इन्टु समेसन पी वान क्यू वान डिभाइड बाई समेसन पी जेरो इन्टु क्यू वान र यसमा हामीले मल्टिप्लाइङ फ्याक्टर 100 नेग्लेक्ट गरेका हुन्छौँ अथवा लिएका हुँदैनौँ कन्सिडर गरेका हुँदैनौँ त्यसै गरी पी वान जेरो एफ पनि हामीले निकाल्नु पर्ने हुन्छ र यसरी रुट अन्डर समेसन पी जेरो क्यू वान डिभाइड बाई समेसन पी वान क्यू वान इन्टु समेसन पी जेरो क्यू जेरो डिभाइड बाई समेसन पी वान इन्टु क्यू जेरो यो फर्मुला लेख्छौँ र यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु वानसँग इक्वल आयो भने टाइम रिभर्सल टेस्ट सेटिस्फाई हुन्छ भनेर भन्छौँ त्यसको लागि अब हामी क्यालकुलेसन टेबलतिर जान्छौँ क्यालकुलेसन अफ फिसर्स इन्डेक्स नम्बर र यसमा हामीले सुरुमा कमोडिटीलाई राख्छौँ त्यसै गरी बेस इयरको प्राइस क्वान्टिटी त्यसै गरी करेन्ट इयरको प्राइस क्वान्टिटी र हामीलाई फर्मुलामा चाहिने पी वान इन्टु क्यू जेरो त्यसै गरी पी जेरो इन्टु क्यू जेरो त्यसै गरी पी वान इन्टु क्यू वान त्यसै गरी पी जेरो इन्टु क्यू वान हामीले क्यालकुलेट गर्छौँ र अब कमोडिटिज हामीलाई दिएको कमोडिटिज हामीले लेख्छौँ हामीलाई पी क्यू आरएस चारवटा कमोडिटी दिएको छ र पी क्यू आर एस यो कमोडिटीलाई लेख्छौँ र यसको प्राइस बेस इयरको प्राइस हामीसँग 4, 8, 10 र 2 छ त्यसै गरी क्वान्टिटी हाम्रो 40 त्यसै गरी 64 त्यसै गरी 70 त्यसै गरी 10 छ र त्यसै गरी पी वान हामीलाई दिएको छ 5 अर्थात् करेन्ट इयरको प्राइस 9, 10 र 4 त्यसै गरी क्वान्टिटी हामीसँग छ 50, 80, 70 र 16 र यो पछि अब हामी पी वान इन्टु क्यू जेरोको भ्यालु निकाल्छौँ अर्थात् यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्छौँ र 40 इन्टु 5 गर्दा 200
त्यसै गरी 64 इन्टु 9 गर्दाखेरि 576, 70 इन्टु 10 गर्दा 700, त्यसै गरी 10 इन्टु 4 गर्दा 40, त्यसै गरी P0 इन्टु Q0को भ्यालु निकाल्नु पर्ने छ हामीले, 4 इन्टु 40 गर्दा 160, त्यसै गरी 8 इन्टु 64 गर्दाखेरि 512, त्यसै गरी 10 इन्टु 70 गर्दा 700 र 2 इन्टु 10 गर्दा 20 यो भ्यालु लेख्छौँ। त्यसै गरी P1 र Q1 मल्टिप्लाई गरेर लेख्नुपर्नेछ, 5 इन्टु 50 गर्दा 250, त्यसै गरी 9 इन्टु 80 गर्दाखेरि 720, त्यसै गरी 10 इन्टु 70 गर्दा 700 र त्यसै गरी 4 इन्टु 16 गर्दा 64 र P0 इन्टु Q1 हामीले मल्टिप्लाई गर्नुपर्नेछ र यो भ्यालु P0 इन्टु Q1 गर्दाखेरि यो भ्यालु इन्टु यो भ्यालु गर्छौँ, 4 इन्टु 50 गर्दा 200, त्यसै गरी 8 इन्टु 80 गर्दा 640, त्यसै गरी 10 इन्टु 70 गर्दा 700, त्यसै गरी 2 इन्टु 16 गर्दा हामी 32 यो भ्यालु पाउँछौँ। र अब हामीलाई सम निकाल्नु पर्नेछ यो भ्यालुहरूको, समेसन P1 Q0को, त्यसै गरी समेसन P0 Q0को, समेसन P1 Q1को भ्यालु, त्यसै गरी समेसन P0 Q1को भ्यालु, र यो भ्यालुहरूलाई जोड्दाखेरि क्यालकुलेटरमा हामीले समेसन P1 Q0को भ्यालु 1516 पाउँछौँ, त्यसै गरी समेसन P0 Q0को भ्यालु 1392, त्यसै गरी समेसन P1 Q1को भ्यालु 1734, त्यसै गरी समेसन P0 Q1को भ्यालु 1572। र यो भ्यालु आइसकेपछि हामीलाई क्वेसनमा सर्वप्रथम फिसर्स आइडियल इन्डेक्स क्यालकुलेट गर भनेको छ, त्यो पछि टाइम रिभर्सल टेस्ट सेटिस्फाई गरा भनेको छ। र सर्वप्रथम हामीले अब फिसर्स प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। नाउ फिसर्स प्राइस इन्डेक्स नम्बर इज भनेर फर्मुला लेख्छौँ, P01F इज इक्वल्स टु अन्डर रुट समेसन P1 Q0 डिवाइड बाई समेसन P0 Q0 इन्टु समेसन P1 Q1 डिवाइड बाई समेसन P0 Q1 इन्टु 100। र हामीले बुझ्नुपर्ने कुरा भनेको प्राइस इन्डेक्स मात्र निकाल्नको लागि हामीले 100 पनि लेख्न पर्ने हुन्छ, हामीले 100लाई ओमिट गर्दैनौँ अथवा यसलाई हटाउँदैनौँ। तर टाइम रिभर्सल टेस्ट सेटिस्फाई गरा भन्दाखेरि हामीले यो 100लाई लिँदैनौँ, तर प्राइस इन्डेक्स मात्र निकाल भनेको केसमा हामीले यो 100लाई लिनुपर्ने हुन्छ। र अब हामी यो फर्मुलामा हाम्रो क्यालकुलेसन टेबलबाट आएको भ्यालुहरूलाई राख्छौँ र समेसन P1 इन्टु Q0को भ्यालु 1516 छ, डिभाइड बाई समेसन P0 Q0 भनेको 1392, इन्टु समेसन P1 Q1 भनेको 1734, डिभाइड बाई समेसन P0 इन्टु Q1 भनेको 1572 छ यो भ्यालु, इन्टु 100 यो भ्यालु बाहिर लेख्छौँ। र यो सबै भ्यालुहरूलाई क्यालकुलेटरमा थिच्ने भने यसले 1.2013 दिन्छ इन्टु 100 जस्ताको जस्तै छ। र रुट अन्डर 1.201313 इन्टु 100 गर्ने भने यसले हामीलाई फाइनल्ली 109.60% दिन्छ। र हामीले पर्सेन्टमा यसरी एक्सप्रेस गर्छौँ भ्यालुलाई। र यसरी प्राइस इन्डेक्स इजिली क्यालकुलेट हुन्छ फिसर्सको। र यो पछि अब हामीले टाइम रिभर्सल टेस्टलाई पनि
सेटिस्फाई गराउनु पर्ने छ त्यसको लागि फर टाइम रिभर्सल टेस्ट त्यसको लागि हामीले P01F र P10F क्याल्कुलेट गर्नुपर्ने हुन्छ P01F र यसको लागि फर्मुला छ हाम्रो समेसन P1Q0 डिवाइड बाई समेसन P0Q0 इन्टु समेसन P1Q1 डिवाइड बाई समेसन P0Q1 र यसको भ्यालु निकाल्दाखेरि हामी समेसन P1Q0को भ्यालु हामीसँग 1516 छ डिवाइड बाई समेसन P0Q0 भनेको 1392 इन्टु समेसन P1Q1 भनेको 1734 डिवाइड बाई समेसन P0Q1 भनेको हाम्रो भ्यालु 1572 छ र यो भ्यालु हामी एज इट इज राख्छौँ किनभने हामीलाई सजिलो हुन्छ क्यालकुलेसन गर्नको लागि र यो पछि P10F निकाल्छौँ त्यसको लागि फर्मुला छ समेसन P0Q1 डिवाइड बाई समेसन P1Q1 इन्टु समेसन P0Q0 डिवाइड बाई समेसन P1 इन्टु Q0 र यसको पनि भ्यालु हामी राख्छौँ र समेसन P0Q1को भ्यालु 1572 डिवाइड बाई समेसन P1Q1 भनेको 1734 इन्टु समेसन P0Q0को भ्यालु 1392 डिवाइड बाई समेसन P1Q0को भ्यालु 1516 छ र अब हामीले P01F इन्टु P10F गर्नुपर्नेछ भन्नुको मतलब यो भ्यालु र यो भ्यालुलाई यसरी मल्टिप्लाईको फर्ममा राख्छौँ 1516 डिवाइड बाई 1392 इन्टु 1734 डिवाइड बाई 1572 इन्टु रुट अन्डर 1572 डिवाइड बाई 1734 इन्टु 1392 डिवाइड बाई 1516 र यो पछि अब हामीले एउटै रुट कमन लिएर यो भ्यालुहरूलाई एरेन्ज गर्छौँ 1516 डिवाइड बाई 1392 इन्टु 1734 डिवाइड बाई 1572 इन्टु 1572 डिवाइड बाई 1734 इन्टु 1392 डिवाइड बाई 1516 र यो सबै भ्यालुहरू क्यान्सल आउट हुन्छन् र रुटभित्र 1 बाँकी रहन्छ र रुट अन्डर 1 भनेको हाम्रो भ्यालु 1 हुन्छ र P01F इन्टु P10F को फाइनल भ्यालु हामीले 1 पायौँ र यसले नै टाइम रिभर्सल टेस्ट सेटिस्फाई हुन्छ भनेर प्रोभाइड गर्छ सिन्स अथवा दिस इम्प्लाइज द्याट द्याट द टाइम रिभर्सल टेस्ट इज सेटिस्फाइड भनेर हामीले यसरी कन्क्लुजन लेख्छौँ एकदम सजिलो छ विशेष रूपमा हामीले यो टाइम रिभर्सल टेस्टको लागि यो दुईवटा फर्मुला सम्झिनुपर्ने हुन्छ र यो दुईवटाको प्रडक्ट 1 आयो भने हामीले टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो भनेर भन्छौँ फिसर्स इन्डेक्स नम्बरमा एकदम सजिलो छ र फिसर्स इन्डेक्स नम्बर क्यालकुलेट गर्नको लागि हामीले यो फर्मुला युज गर्छौँ र फिसर्स इन्डेक्स नम्बर क्यालकुलेट गर्दा 100 पनि लिने गर्छौँ भने टाइम रिभर्सल टेस्टमा हामी 100 ओमिट गर्छौँ अथवा कन्सिडर गर्दैनौँ यो कुरा हामीले सम्झनु पर्ने हुन्छ र एकदम सजिलो छ क्यालकुलेसन हामीले फर्मुला जान्नु पऱ्यो र यसरी यो क्यालकुलेसन टेबलमा भ्यालुहरूलाई सही तरिकाले निकाल्यौँ भने एकदमै सजिलो तरिकाले हामीले कन्सिस्टेन्सी टेस्ट गर्न सक्छौँ र टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गराउन सक्छौँ फिसर्स इन्डेक्स नम्बरबाट र लेस्पियस र फास्टेसबाट टाइम रिभर्सल टेस्ट
सेटिस्फाई हुँदैन, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यो प्रब्लमलाई कापीमा तिन चार पटक प्र्याक्टिस गर्ने हो भने एकदमै सजिलोसँग हामीले यो गर्न सक्छौँ र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा जरुर गर्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849598 9595 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।